पछिल्लो केही दिन यता राजदूत नियुक्ति चर्चामा छ। रिक्त 11 मध्ये 8 देशका राजदूत एमालेको भागबण्डामा, 2 देश राष्ट्रपाको भागबण्डामा र 1 देशको राजदूत माओवादी केन्द्रको भागमा पनि सहमति थियो। सरकारले शुक्रबार एमालेको भागबाट 8 जनाको नाम राजदूतमा सिफारिस गरिसकेको छ। तर एमाले कोटाबाट दक्षिण कोरियाका लागि सिफारिसमा परेका सुशील प्याकुरेलले पद अस्वीकार गरेसँगै राजनीतिक दलहरूको नियत छताछुल्ल भएको छ। आफ्नो दबदबा कायम राख्न राजनीतिक दलहरूले जारी राखेको गलत अभ्यासलाई उदाङ्गो पारिदिएको छ। हुन त भागबण्ड को राजनीति नयाँ अभ्यास भने होइन, योग्यता क्षमता योगदानलाई कदर गर्ने भन्दा पनि भाग नै खोज्ने परिपाटीले देशको संविधान र पद्धतिलाई नै खोक्रो बनाएको विश्लेषण हुने गरेको छ। योग्यताको मान्छे नभएपछि के हुन्छ, त्यहाँ चाहिँ जम्मै भाग शान्ति। नियुक्ति गर्नका लागि चाहिँ नि लाखौँ करोड रूपमा पार्टीलाई बुझाएर नेतालाई बुझाएर अनिखेरि चाहिँ राजनीति लाभको पद लिने प्रवृत्ति छ। राजदूत पदमा पनि विगत देख्ने त्यो भइरहेको छ। धेरै व्यक्तिगत रूपमा कतिपय पूर्व राजदूतहरूले सेटिङ राजदूतहरूले पनि हामीसँग चिया गफमा व्यक्तिको नाम तोक्नु त भएन, यति बुझाएर हामी राजदूत भयो भनेर सोझै भन्ने यो परिस्थिति, योभन्दा लज्जाको स्थिति के हुन्छ, देशको दुर्भाग्य हो। राजदूत नियुक्तिमा मात्र होइन, न्यायपालिका जस्तो निष्पक्ष रूपमा न्याय निरूपण गर्ने ठाउँमा दलीय भागबण्डा हुने गरेको छ। प्रहरी प्रशासनमा, राष्ट्रिय सभा, राष्ट्रिय योजना आयोग, प्रदेश प्रमुख, मुख्यमन्त्री, महानिर्देशक, सचिवको सरुवा बढुवा दलीय भागबण्डामा हुन्छ। पद लुट्न र लुटाउन कहीँ कतै भागबण्डा बाँकी नरहेको भन्दै राजनीतिक माफियाहरूको चङ्गुलमा देश फसेको टिप्पणी आम नागरिकबाट नै हुने गरेको छ। गठबन्धन र दलीय सहमतिको नाममा जनतालाई रणभुल्ल पारिने गरिएको छ। एकातर्फ भागबण्डा र अर्कोतर्फ देश बनाउने नारा लगाउने प्रवृत्तिले दलहरूको दोहोरो चरित्र स्पष्ट पारेको छ। संवैधानिक परिषद छ, संवैधानिक परिषदले गरेका संविधान नियुक्तिहरू पनि विवाद मुक्त हुन सकेका छैन। त्यहाँ पनि मेरिटको आधारबाट भन्दाखेरि पनि व्यक्तिको निकट को छ होइन, त्यो आधारमा नियुक्ति गरिन्छ। त्यसैले जब नीति नियम सबैजना संविधान जतिसुकै राम्रो भए पनि हुँदो रहेछ, नेतृत्वमा नियत सफा हुनुपर्छ। नियत खराब भएपछि जतिसुकै विधि र पद्धति भए पनि नतिजा राम्रो आउँदैन। दलीय भागबण्डा अझ त्यसमा पनि गुटको भागबण्डाका कारण पारदर्शिता सुशासन कायम हुन सकेको छैन भने भ्रष्टाचार अनियमितता बढेको छ। त्यसको पछिल्लो उदाहरण हो निलम्बित मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल विरुद्ध दायर भएको भ्रष्टाचार मुद्दा। संविधान जारी भएको 9 वर्षसम्ममा पनि संघीय निजामती सेवा ऐन नबन्दा कर्मचारीको सरुवा र बढुवामा मन्त्रीहरूले प्रत्यक्ष हस्तक्षेप गर्ने गरेका छन्, जसका कारण नीतिगत संस्थागत व्यक्तिगत सबै तहमा भ्रष्टाचार छताछुल्ल भएको छ। राजनीतिक दलको चासनीमा डुबेर मौरी महको चाकामा डुबे जस्तै अवकाश पछिको जीवन वा अवकाश नहुँदैको जीवनमा सत्ताप्रति शक्तिप्रति र सम्पत्तिप्रतिको मोहले गर्दा कर्मचारी बिटुलिएका छन् र आज तपाईँसँग बोल्दै गर्दा मेरो पनि शिर ठाडो हुन सकिरहेको छैन। राजनीतिमा नयाँ भन्दै पुरानोलाई गाली गरेर जन्मेको रासोपा पनि सत्ता र भागबण्डाबाट टाढा छैन। उपप्रधानसहित 4 मन्त्रालय लिएर सरकारमा सहभागी भएको रासोपाको भागमा पनि 2 देशको राजदूत परेको छ। नागरिकमा आशा जगाउनुभन्दा पनि सत्तामा टिकिरहन रासोपाले देखाएको चरित्रको समीक्षा पक्कै पनि 2084मा हुनेछ। दोस्रो जनआन्दोलनपछि सहमति र सहकार्यको नाममा सुरु भएको भागबण्डाको राजनीति दलहरूका लागि सत्ताको लुछाचुडीको अंश बनेको छ, जसका कारण राजनीतिप्रति वृतृष्णा बढाउँदै लगेको छ। News 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट लिसारियाल, काठमाडौँ।